नमस्कार, करेन्ट न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म हो प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफारणी विश्लेषण पनि गर्ने गर्दछौँ। संक्रमण काल छुट्याउने चुनावले हो, चुनावले प्रणालीलाई स्थायित्व दिन्छ र त्यसले एउटा शासकीय स्वरूपको अभ्यासलाई निरन्तरता पनि दिन्छ। तर चुनाव नै हुन नसक्ने अवस्थामा संक्रमण छन्ल बन्छ र त्यो संक्रमण लम्बिएपछि त्यसले अस्थिरता ल्याउँछ। नेपालको आजको समस्या यही नै रहेको छ। नयाँ संविधान त हामीले प्राप्त गरेका छौँ, तर नयाँ संविधान अनुसार संविधानले जुन जुन परिकल्पना गरेको छ त्यस अनुसारको संघीय स्वरूप नेपालमा बन्नुपर्नेछ। त्यसको लागि राजनीतिक दलहरू सहमत हुन् या नहुन्, तर संविधान अनुसार कार्यान्वयन हुनुपर्नेछ। त्यसको लागि अर्थात् हिजो संविधान बनाउनका लागि जुन जुन राजनीतिक दलहरू सहमत भएका थिए, ती राजनीतिक दलहरू त्यस अनुसारको प्रणाली, त्यस अनुसारको अवयव निर्माण गर्नको लागि तयार हुनुपर्छ। तर नयाँ संविधान आएको डेढ वर्ष चान्चुन बितिसकेको छ, तर यस अवधिमा पनि नयाँ चुनाव गर्ने कुराको छेक छन्दो छैन। र चुनाव कसरी गर्ने, चुनाव के को गर्ने, चुनाव गर्ने कि नगर्ने, यी प्रश्नमा नै राजनीतिक दलहरू अहिले पनि वाद विवाद गरिरहेका छन्। यसले राजनीतिक संक्रमण झन् लम्ब्याइदिएको छ। संक्रमण लम्बिएपछि के हुन्छ हामी सबै जानकार छौँ, अर्थात् संक्रमण लम्बिएपछि अस्थिरता हुन्छ, त्यसैको हामी शिकार भइरहेका छौँ। अब के त हामी निरन्तर राजनीतिक संक्रमण छ, अस्थिरता छ भनेर मात्रै बसिरहने, वा यसलाई अन्त्य गर्नको लागि अग्रसर हुने? आज मूलत यही विषयमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ हामी प्रधानमन्त्री पुष्पकमल दाहालको भनाइ प्रस्तुत गर्दैछौँ, जो भन्दैछन् यदि चुनाव भएन भनेदेखि ठूलो दुर्घटना हुन सक्छ भनेर। त्यो दुर्घटना चाहिँ कस्तो खालको हो त, उनले इङ्गित गरेको कुरा के हो, सुरुवातमा त्यो कुरा प्रस्तुत गर्दैछौँ। यहाँ यो दलले संविधानसम्म संशोधनको आवश्यकता महसुस गर्यो, त्यो दलले गरेन भन्ने स्थिति थिएन। त्यसकारण मैले नेतृत्व सम्हालेपछि मधेस पहाड हिमाललाई एकताबद्ध गरेर हिजोदेखि भन्दै आएको संविधान संशोधनको अधिकतम सम्भावना कहाँनिर छ, सबै राजनीतिक दलहरूले समझदारी बन्न सक्ने सम्भावना कहाँनिर छ भनेर नै संविधान संशोधनको प्रस्ताव अगाडि सारेको हो, जसले राष्ट्रलाई एकताबद्ध पनि राख्दै संविधान कार्यान्वयनमा सहज होस् भन्ने उद्देश्य राखेको कुरा म प्रस्तुत गर्न चाहन्छु। तर यसमा वाद विवाद हुनुलाई पनि मैले अस्वाभाविक मानेको छैन। खालि सवाल यति मात्रै हो कि हाम्रो वाद विवाद छ भने त्यो वाद विवादको समाधान गर्ने थलो पनि संसदलाई नै बनाऊ। संसदको सर्वोच्चताको बारेमा सैद्धान्तिक सहमति भएका राजनीतिक दलहरूले समस्या समाधानको थलो पनि संसदलाई नै बनाउने, कुनै अमुक विषय ठिक छ या छैन भन्ने कुराको फैसलाको थलो पनि संसदलाई बनाऊ र प्रक्रियालाई अगाडि बढाऊ भन्ने कुरा पनि हामीले छलफल गरेका छौँ। र म यो निवेदन पनि यहाँ गर्न चाहन्छु, जहाँसम्म निर्वाचनको कुरा हो, तिनै तहको निर्वाचन हामीले गर्नै पर्ने हुन्छ। हामी त्यहाँबाट भड्क्यौँ भने धेरै समस्याहरू बरु त्यहाँबाट पैदा हुन सक्छन्। स्थानीय निर्वाचन, प्रादेशिक निर्वाचन र केन्द्रीय निर्वाचन, तिनै तहको निर्वाचन हामीले गर्न सकिन्छ र यो सम्भावना दुई तिन तरिकाबाट हुन सक्छ। एउटा त हामीले स्थानीय निर्वाचन आउने वैशाखसम्ममा सम्पन्न गर्ने सम्भावना अहिले पनि प्रबल छँदैछ, अनि प्रदेश र केन्द्रको निर्वाचन एकैचोटि मङ्सिरमा गर्न पनि सकिन्छ। यदि हामीलाई समयको दबाव पर्यो भने मलाई केही बुद्धिजीवीहरूले भन्ने गर्नुभएको छ, तिनवटै निर्वाचन एकैचोटि गर्न पनि सकिन्छ। तर निर्वाचन एउटा चाहिँ गर्ने, अर्को चाहिँ नगर्ने,
स्थानीय चाहिँ गर्ने प्रदेश को चाहिँ नगर्ने या केन्द्र को चाहिँ गर्ने प्रदेश र स्थानीय नगर्ने भन्न थालियो भने संविधान को मूल मर्म र भावनाबाट विचलन हुन्छ। त्यसकारण सरकार को तरफ बाट म के राख्न चाहन्छु भने हामीले संविधान में जुन स्पिरिट में व्यक्त भएको छ त्यही स्पिरिट में नै निर्वाचन गर्न सकिन्छ गर्नु पर्दछ। अहिले संसदमा एकातिर केही विधेयकहरु निर्वाचनसँग सम्बन्धित संसदमा छन्, संशोधन प्रस्ताव संसदमा छ, महाअभियोगको प्रस्ताव पनि संसदमा छ। यो सबैलाई हामी विषयमा सहमत हुन सक्दैनौ भने पनि प्रक्रियामा सहमत भएर छिटो भन्दा छिटो टुंगोलमा लगाउनु र निर्वाचनतिर लानु देशको आवश्यकता हो भन्ने कुरा म प्रश्न गर्न चाहन्छु। चुनाव भएन भने दुर्घटना हुन सक्छ भनेर प्रधानमन्त्रीले औंला देखाएका छन् र चुनाव भएन भने हुन सक्ने दुर्घटना चाहिँ के हुन् त चर्चा गर्नुपर्ने विवेचना गर्नुपर्ने विश्लेषण गर्नुपर्ने विषय यही नै रहेको छ। यदि निर्वाचन भएन भनेदेखि संविधानले परिकल्पना गरेको प्रणालीले स्थायित्व पाउँदैन अर्थात संघीय नेपाल बन्न सक्दैन, गणतन्त्र नेपालले स्थायित्व पाउँदैन र नेपाल अघि हैन पछि फर्कने दिशातर्फ उन्मुख हुनेछ। त्यो हाम्रो लागि राम्रो किन राम्रो त्यो हामीले परिकल्पना गरेको सोच अनुसारको हुँदैछ वा पछाडि फर्कदैछ सोच्नुपर्ने कुरा यति मात्रै हो। तिनै राजनीतिक दलहरू जसले संविधान जारी गरेकै दिन असोज 3 गते दीपावली गरे लड्डु बाँडे खुसियाली मनाए तिनै राजनीतिक दलहरूले अब हाम्रो एउटै लक्ष्य छ आर्थिक विकास भनेर भनेका थिए र असहमत पक्षलाई सहमत गराउँदै अघि बढ्छौं भनेका थिए। आज तिनै राजनीतिक दलहरूको लक्ष्य हराएको छ र लक्ष्य हराउँदाखेरि चुनाव गौण भएको छ र संविधानले परिकल्पना गरेका अवयवहरू पनि यतिकै विलीन भएका छन् हराएका छन्। यसैको नतिजा हो अहिले हामी संक्रमणमा छौं। यसैको असरलाई हो प्रधानमन्त्रीले इंगित गरेको दुर्घटना हुन सक्छ भनेर। त्यो दुर्घटनालाई दुर्घटना मानियो भनेदेखि एउटा दुर्घटना हुनेछ, त्यो दुर्घटनालाई पनि रोमाञ्चित हुन थालियो भनेदेखि त्यसले नतिजा के ल्याउनेछ यो अहिलेको लागि सवाल भनेर खडा भएको छ। त्यसैले समय कम छ थोरै छ राजनीतिक सहमति जुटेको छैन तैपनि चुनावको विकल्प छैन नेपाली कङ्ग्रेसका सभापतिको यही भनाइरहेको छ। तिनवटा चुनाव परिसकेपछि एउटा स्थानीय निकाय हो तह यता छत्रपति साङ्गतको त्यस्तै जहिले प्रान्तको प्रसङ्गीय राष्ट्रिय सभा लगायत राष्ट्रपति सङ्घको चुनाव भयो यो मागभित्रै भने यो संविधानको पुरा कार्यान्वयन हुन्छ। त्यस पछाडि यो प्रजातन्त्रलाई कसैले खोज्न सक्दैन, प्रजातन्त्रलाई कुनै किसिमको हानि गर्न सक्दैन। नेपाल एउटा बाटोमा सङ्घीय लोकतान्त्रिक बहुदलीय लोकतन्त्रको आधारमा नेपाल अगाडि हिँड्छ। त्यसको लागि ऐतिहासिक भूमिका निभाएको हाम्रो पार्टी, ऐतिहासिक परिवर्तन ल्याएको हाम्रो पार्टी, ठुल्ठुला नेतृत्व महत्त्वपूर्ण नेतृत्व हो हाम्रो पार्टीका नेताहरूबाट महत्त्वपूर्ण चाहिँ सफलतासहित ऐतिहासिक सफलता प्राप्त गरिएका नेताहरूको पार्टी हाम्रो अगाडि अब सफलतापूर्वक तिनवटा चुनाव हामी गरिसक्नुपर्छ। त्यसका लागि धेरै कुरा हाम्रो अगाडि छ। एकातिर फेरि एमाले पार्टीले फेरि अहिले संसदमा चाहिँ एउटा बहिराधिकारी राखेको गरेर एमाले एउटा पार्टीले पनि सहमत गरेको हो। सातौँ प्रान्त जसमा केही जिल्लाहरू हटाइएको छ
ए माध्यमको सहमति छ यसमा के पनि हिसाब सोच छ सुशील कुमार के बोलिएको ए माध्यमको अध्यक्ष हुन्छ सुशील कुमार पार्टीको साथी त्यो सहमति भएको कुरा हो अब यतिवटा धारणा मधेसमा शान्ति हुन्छ मधेसले पनि चाहिँ एउटा चाहिँ नेपालको मुख्य धारामा भाग लिन्छ भने सबभन्दा हाम्रो लागि राम्रो कुरा त्यही हो यसैले यो नेपालमा मधेस पहाड हिमालको बिचमा झगडा गराउने अब विश्वास पैदा गर्ने कामले यो अन्तर्गत देशमै धेरै ठुलो विभाजन खडा हुन्छ वास्तवमै एउटा धेरै ठुलो चाहिँ अविश्वास पैदा हुन्छ त्यो चाहिँ काम एमालेमा भइरहेको छ त्यसैले उहाँहरूले आफैले गरेका पूर्वाचारलाई तुरन्त चाहिँ हाउस सङ्घ दिनुपर्छ कति दिनसम्म उहाँले हाउस सङ्घ दिने उहाँको माओ पार्टीको जिम्मेवारी चाहिँ छैन कि सत्तामा नहुन साथै हाउस अवरोध गरेको हो प्रजातन्त्र सत्ता परिवर्तन भएन जसले बहुमत उसले सत्ता दिन्छ कुन ठुलो कुरा हो त्यसकारण हामीले त आफ्नो पार्टीलाई प्रधान दिएर पनि अरूलाई प्रधानमन्त्री दिएर पनि हामीले सरकार बनाएका छौँ अब हाम्रो कामै अहिले उसलाई के भनेदेखिलाई चाहिँ यो चाहिँ संविधान कार्यान्वयन कुरा गरौँ संविधान संसद खोल्ने र तिनवटा चुनाव गराउने हो चुनावमा जानका लागि प्रजातान्त्रिक पार्टीहरूलाई यति साह्रो समस्या नहुनुपर्ने मूलत राजनीतिक दलहरू र यो व्यवस्था अर्थात् प्रजातान्त्रिक व्यवस्थामा चुनावको बारेमा यति धेरै गलफत्ती हुँदैन निर्वाचन आयोगले मिति तय गर्छ र त्यो मितिमा निर्वाचन हुन्छ अर्थात् यति वर्षमा निर्वाचन गर्ने भनेपछि त्यो निर्वाचन हुन्छ विश्वभरको अभ्यास त्यही नै रहेको छ तर नेपाल त्यस्तो देश हो दक्षिण जहाँ निर्वाचन गर्ने जिम्मेदारी पाएको निर्वाचन आयोगलाई निर्वाचनको मिति तोक्ने अधिकार छैन त्यसको लागि सरकार उसले गुहार्नुपर्छ सरकारले राजनीतिक दल गुहार्नुपर्छ राजनीतिक दलहरूले आफू निर्वाचित हुने आफ्नो पार्टीको सिट संख्या बढ्ने दलको नेता जित्ने निश्चित हुने मिति महिना आदिमा मात्रै चुनावको निदो गर्ने गरेको अहिलेसम्मको तितो अनुभव रहेको छ यही अभ्यास अहिले पनि हुन खोजिरहेको छ सबैले आफू आफ्नो पार्टी मात्र हेरिरहेका छन् देश हेरिरहेका छैनन् जसले गर्दाखेरि निर्वाचन पर पर भइरहेको छ र राजनीतिक दलका नेताहरू तर्कभन्दा कुतर्कमा बढ्दा समय खेर फाल्न थालेका छन् असर के पर्छ त अनि यो असरको बारेमा दलका नेताहरूले ख्याल गरेका छन् कि छैनन् त त्यसबारेमा कुराकानी गर्नेछौँ एकैछिनपछि तर एकैछिन छोटो विश्राम लिन्छौँ विश्रामपछि पुनः स्वागत छ करेन्ट न्युजमा करेन्ट न्युजमा हामी कुराकानी गरिरहेका छौँ निर्वाचनको निर्वाचनको यो संविधानले तीन चरणको चुनावको परिकल्पना गरेको छ स्थानीय तहदेखि संसदको निर्वाचनसम्मको यसले परिकल्पना गरेको छ र त्यो काम माघ 7 गतेसम्म गरिसक्नुपर्नेछ एक वर्ष चान्चुनको अवधि छ र त्यो एक वर्ष चान्चुनको अवधिमा तीन चरणको चुनाव गर्नुपर्नेछ राजनीतिक दलहरूलाई अविश्वास गर्ने विश्लेषकहरू बुद्धिजीवीहरू विज्ञहरू चाहिँ चुनाव गर्दैनन् दलहरूले र बरु उनीहरू संसदको अवधि नै एक वर्ष थप गर्छन् त्यसैमा रमाउँछन् भनेर तीखो टिप्पणी गरिरहेका छन् दलका नेताहरूले अहिले बडा जोडले मुन्टो हल्लाएका छन् र उनीहरू होइन हामी त्यसो गर्दैनौँ चुनावै गर्छौँ भनिरहेका छन् तर अहिलेसम्म सरकारको तयारी हेर्दाखेरि न राजनीतिक वातावरण बनेको छ चुनावको न चुनावको लागि आवश्यक पर्ने कानुनहरू नै तयार भएको छ अहिले बल्ल तल्ल सरकारले स्थानीय तहको निर्वाचनको लागि विधेयकहरू संसदमा प्रवेश गराएको छ समितिहरूमा छलफल भइरहेको छ तर अहिलेसम्म पनि त्यो स्थानीय तह
कति निर्धारण गर्ने भन्ने कुराको सर्वमान्य सिद्धान्त र सर्वमान्य रिपोर्ट तयार भइसकेको छैन। त्यो रिपोर्ट बनेको छ तर त्यसलाई आधार बनाएर अघि बढ्ने अवस्था अझै पनि बनेको छैन, अर्थात् राजनीतिक दलहरूको बीचमा समझदारी जुटेको छैन। संविधान संशोधन हुने नहुने, निर्वाचन कानून बन्ने नबन्ने, स्थानीय तह या स्थानीय निकायको निर्वाचन गर्ने, यी सारा गल्फतीमा राजनीतिक नेतृत्व जुटिरहेको छ। राजनीतिक नेता त्यो हो जसले समस्याको बारेमा होइन समाधानको बारेमा कुरा गर्दछ र समाधान दिन्छ, र हाम्रो नेतृत्व समस्यामुखी हुँदै गएको छ। यस्तो किन भइरहेको छ प्रश्नहरू भइरहेका छन्, उत्तर त पछि खोज्दै जाउँला, तर अहिले चाहिँ संसदमा प्रवेश गराएको छ स्थानीय तहको निर्वाचन गर्नको लागि विधेयक, र त्यसमा प्रगति चाहिँ के भएको छ त्यो कुरा यहाँ प्रस्तुत गर्दछ। जुन राज्य व्यवस्था समितिमा दफावार छलफलमा रहेका छन् जुन मतदाता नामावली सम्बन्धी विधेयक, निर्वाचन आयोग सम्बन्धी विधेयक र राजनीतिक दल सम्बन्धी विधेयक, यो तिनैवटा विधेयकमा दफावार छलफल गरेर उप समितिलाई प्रतिवेदन बुझाउने गरी एउटा उपसमिति बनेको छ र उपसमितिमा 11 मान्य सदस्यहरू रहनुभएको छ र यसको संयोजक चाहिँ नि माननीय आनन्द प्रसाद ढुङ्गानाले गर्नुभएको छ। स्थानीय तहको निर्वाचन गर्ने हो भनेदेखि पहिले कानुन बन्नु पर्यो, त्यसपछि स्थानीय तह निर्धारण हुनु पर्यो र त्यसअनुसारको संरचनाहरू बन्नु पर्यो, अनि मात्रै निर्वाचन हुन सक्छ। प्रमुख निर्वाचन आयुक्तको भनाइलाई नै ख्याल गर्ने हो भनेदेखि अहिलेकै तयारीले चैत वैशाखमा निर्वाचन गर्नको लागि कठिन छ, यो कुरा प्रमुख निर्वाचन आयुक्तले मुखै खोलेर भनेका छन्। र निर्वाचन आयोगलाई नै हेर्ने हो भनेदेखि जम्मा एकजना प्रमुख निर्वाचन आयुक्त र अर्को एकजना आयुक्त यत्तिको भरमा चलेको छ, त्यसलाई पनि परिपूर्ण गरिएको छैन। यावत समस्याहरू छन् र समाधान गरिएको छैन। समाधान नगरिकन राजनीतिक नेतृत्व कुन चुनाव गर्ने, कस्तो चुनाव गर्ने, यी कुराहरूमा बढ्ता गल्फत्ती गरिरहेको छ। यस्तो खालको कुराले गर्दाखेरि सत्तापक्ष प्रतिपक्षलाई आरोप लगाउने, प्रतिपक्ष सत्तापक्षलाई आरोप लगाउने, यो काम यो धन्दा चलिरहेको छ। यही धन्दाले गर्दाखेरि अप्ठ्यारो चाहिँ संविधान कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरामा असर परेको छ। प्रधानमन्त्रीले सुरुमै भने जस्तै गरी यदि निर्वाचन भएन भने अर्को दुर्घटना निम्तिन सक्छ, कतै त्यही दुर्घटनाको पर्खाइमा बसिएको छैन, एक थरी मानिसहरू शङ्का गरेर यो प्रश्न पनि गरिरहेका छन् र एक थरी मानिसहरू चाहिँ अर्को ढङ्गको शङ्का पनि गरिरहेका छन्, अर्थात् कोर्स अर्कै ढङ्गबाट लान खोजिएको त होइन शङ्का गर्ने मानिसहरू यी यावत प्रश्नहरू गरिरहेका छन्। तर प्रमुख प्रतिपक्ष चाहिँ भनिरहेको छ कि निर्वाचन गरौँ, निर्वाचनको लागि कानुनहरू अघि बढाऊ, हाम्रो समर्थन हुन्छ भनेर। मूलभूत रूपमा सत्ता पक्ष र सत्ताको नेतृत्व गरेको गठबन्धनको धारणा कस्तो देखिन्छ भने अमृत र विषलाई सँगै मिसाउने र विषको कारणले गर्दाखेरि विपक्षीहरूले अमृत भनेर पनि विष पान गर्ने कुरो आएन र यो चाहिँ अवरोध उनीहरूले गरेको कारणले भनेर आफ्नो टाउको जोगाउनको निम्ति यो दुइटै विषयलाई एउटै घानमा हालेर ल्याएपछि त स्वाभाविक छ कि असंवैधानिक विषय पनि त्यसमा इन्क्लुड भएर आइसकेपछि अवरोध हट्ला कि भन्ने चिन्ताको कारणले गर्दा उहाँहरूले मिसाएर ल्याएको हो यो। अब जहाँसम्म सहमतिको कुरा र अरू विषयमा हामीले सरकारले बोलाएको बेला होस्, सभामुखज्यूले बोलाउनु भएको बेला होस्, हामी मुलुकलाई निकास दिनको निम्ति तयारै छौँ। तर तयार छौँ भन्नुको अर्थ फेरि के नलागोस् भने असंवैधानिक र गैर संवैधानिक ढङ्गले प्रतिपक्ष लगायतको मोर्चालाई लतारेर त्यहाँ लान सकिन्छ भनेर कसैको निर्देशन वा योजनामा यो सरकार चलेको छ भने त्यो चाहिँ किमार्थ हुँदैन।
प्रमुख प्रतिपक्ष भन्दैछ कानून बनाऊ, निर्वाचन गरौं र निर्वाचन गर्दै अघि बढौं, त्यसमा हाम्रो समर्थन रहन्छ भनेर। तर त्यही प्रमुख प्रतिपक्ष सदनको अवरोध जारी राखिरहेको छ। सदनको अवरोधको सन्दर्भमा पनि बुद्धिजीवीहरूले फरक फरक राय प्रकट गरेका छन्। अर्थात् संविधान संशोधनको सन्दर्भमा प्रदेश नम्बर 5 को सीमानालाई लिएर जुन अहिले विरोध भएको छ यो कुरा सर्वव्यापी भयो, सार्वजनिक भयो। यसको बारेमा अब नजान्ने थाहा नपाउने कोही पनि रहेन। र बुझिएको अर्को पनि तथ्य के हो भने यसको बारेमा थप छलफल गर्न आवश्यक रहेछ भन्ने कुरा पनि प्रष्टै भयो। अब यो कुरा प्रष्ट भइसकेपछि राजनीतिक दलहरूले यसलाई एक ठाउँ बसेर समाधान खोज्ने कि यसलाई आन्दोलनको रूप दिइरहने, यसलाई समाधान दिनको लागि एक ढङ्गबाट अघि बढ्ने हो भनेदेखि समाधान ननिस्कने विषय छैन। यदि समस्या छ भने समाधान पनि छ, तर त्यसो नगरिकन एउटा पक्ष सदन रोकिरहने, अर्को पक्ष हामी जसरी पनि अघि बढ्छौँ भनिरहने, यो खालको कुराले निकास दिन्छ कि यस खालको कुराले अर्को समस्या बल्झाउँछ, यसरी प्रश्न पनि गर्न थालिएको छ। र अहिले सदन रोक्नु पर्नाको कारण के भनेर सत्ता पक्ष प्रश्न पनि गरिरहेको छ, बुद्धिजीवीहरूको प्रश्न पनि एक ढङ्गबाट आउन थालेको छ। यदि संविधान संशोधन सम्बन्धी मुद्दामा विमति हो भनेदेखि त्यो विषय पन्छाएर अरू विषय त अघि बढाउन सकिन्छ नि, उनीहरू यसो पनि भनिरहेका छन्। निर्वाचनको सन्दर्भमा सहमति त गर्न सकिन्छ नि, उनीहरू यसो पनि भनिरहेका छन्। राजनीतिक नेतृत्वले चाहिँ सुनेको नसुने चाहिँ देखेको नदेखेको चाहिँ गरिरहेको छ। के कारणले, कुन कुराको प्रतीक्षा उनीहरू गरिरहेका छन्? सत्तापक्ष र प्रतिपक्ष दुवैको अहिलेको गल्फतीले चुनावलाई पर धक्रिरहेको छ र यसको असर के पर्नेछ भन्ने कुराको हेक्का त उनीहरूलाई छ, तर त्यसलाई समाधान कसरी गर्ने भन्ने कुराको बारेमा चाहिँ अहिले नै भनिरहेका छैनन्। के कारणले अहिले गरिएको प्रश्न चाहिँ यति मात्रै हो। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.inमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई करेन्ट न्युज@sagarmatha.inमा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यस कार्यक्रमका प्रायोजक विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।